अहिले भागेर जानुभएको छ, उहाँलाई माइती बक्सको जिम्मा लगाएर प्रहरीले हस्तान्तरण गरेर उहाँको हातमा। अब तिन दिनपछि उहाँको पुरानो श्रीमतीसँग, जेठी श्रीमतीसँग उहाँको जन्म दर्ता, बिहे दर्ता, नागरिकता टुङ्ग्याइसकेपछि तिन दिनपछि मात्रै बस्ने, त्यसपछि मात्रै कुनै निर्णय हुन्छ, अहिले कुनै पनि निर्णय नगर्ने भनेर उहाँको माइतीको जिम्मा लगाएर हस्तान्तरण गरियो। टोल समितिबाट हामी समाज मिलेर मिलाइदिन्छौँ, उसलाई दिलाइदिन्छौँ। 7 लाख जति रहेछ पाउनुपर्ने पैसाहरू, 7 लाख 28 हजार किन भन्दा पनि अब मेरो माइतीहरूलाई नै सोध्नु पऱ्यो होइन। माइतीहरूले अब मैले दुःख पाएँ भने त म जाने नै माइतीहरूसित हो। अनि माइतीहरूलाई सोध्दा नि दाई भाइले एकचोटिलाई उस भयो, माफ गरिदिए, अनि फेरि मिलाएर राख्छु भनेर रहेछन्। अब यसरी मिलेर बस, यताउति सबै कागज पत्र भोलिबाटै बना, यस्तै यस्तै कुरा भयो। अनि मैले त दिने नै भनेको थिएँ, आज पनि मैले टर्चर गरेँ भने आज पनि दिन्छु मैले। अब यता सुन्नु न, अब छोराहरू पनि यत्रो छन्, एकचोटि त छोरालाई नि सोध्नु पऱ्यो। अब बाबालाई जसरी भयो भने घरै लाने भनेर भन्छन्, छोराहरूको नि त भविष्य सोच्नु पऱ्यो नि। मैले त जेठी श्रीमतीले के भनेछ भने अब छोरा छोरीको नाइटर निकालिदिने, आफ्नो नाइटर निकाल्ने, अब बुढाले कमाइ गरेर पाल्ने भन्ने कुराहरू छ। उसले न्याय पाए, या त अलिक न्याय पाएन कि जस्तो भयो। विदेशबाट कमाएको पैसा अनि घरमा जग्गा बेचेको पैसा सफ गरेर कटौती गरेर चाहिँ घरको पैसा त्यति नै उसले तिर्न पऱ्यो। फेट रूपमा मैले यो भनेछु कि अब अहिले तत्कालै अब यसरी चाहिँ घर लान नहुने हो। यो हो यो उसको यो यो यसरी मात्रै पेन उसको पाउन पनि पैसा यो यो पाउन पनि पैसा अब हिसाब हर हिसाब प्रहरी कार्यालय इलाकामा आइएपछि अब यति मात्रै सबैको सुनाइ देखियो भनेपछि यो त अरू सुनाइ केही देखेन। अब चाहिँ भर्खर तत्काल अब चाहिँ प्रहरी प्रशासन चाल्नीमा तपाईँको चाहिँ अब गाउँमा गएपछि उल्टो झन् ममाथि कृष्णराज ममाथि झन् आइ लाग्ने कुराहरू भन्नाले उसको आइ लाग्ने कुराहरू गर्नुपर्छ। सूचना मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। जेठी श्रीमतीले के भन्छ भने अब छोरा छोरीको नाइटर निकालिदिने, आफ्नो नाइटर निकाल्ने, अब बुढाले कमाइ गरेर पाल्ने भन्ने कुराहरू छ। उसले न्याय पा, या त अलिक न्याय पाएन कि जस्तो भयो। खास केही कुरा मिल्यो, केही कुरा मिल्यो। अब उसको पनि एउटा पैसाको कुरा छ, पैसाको कुरा भोलि समाजमा बसेर कागज सागज गरेर तिर्ने भन्ने कुरा छ। अब सुनिलले पनि तिर्छु भनेछ, राधा राणाले नि अब हुँ गएर अब समाजले जस्तो निर्णय गर्छ त्यही तरिकाले तिर्छु भन्ने कुरा अहिले यहाँ छलफलमा भए अनुसार कति पैसा चाहिँ तिर्नुपर्ने? 7,24,200 कति यति चाहन्छु नि यस्तै आएको छ। सब हर हिसाब उसले विदेशबाट कमाएको पैसा अनि घरमा जग्गा बेचेको पैसा सब गरेर कटौती गरेर चाहिँ ग्रहको पैसा त्यति नै उसले तिर्न पर्ने राधा राणा धेरै कटौती एकदम आवश्यक भन्दा श्रीमानलाई पैसाको हिसाब किताब मिलेपछि तपाईँ चाहिँ अब सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्छ? म चाहिँ त्यसमा चाहिँ सन्तुष्ट त अब चाहिँ पैसाको हिसाब किताब मिलेर मात्रै भएन, मेरो चाहिँ अब वर्षा पनि छ। अनि सबै अब त्यसमा चाहिँ अब सबै मैले नागरिकता अब विवाह दर्ताहरू सम्पूर्ण मैले चाहिँ उसलाई जुटाइदिएको छु होइन। त्यसमा अब चाहिँ रह्यो फेरि अरू अरू पनि भन्दा नि तपाईँको चाहिँ आजै कि रह्यो तपाईँको चाहिँ अब गा उहाँले हाम्रो चाहिँ अङ्कलले भन्नुभएछ कि अब चाहिँ ल भनौँ अङ्कलमध्ये अरू दिदीबहिनी सम्पूर्णले भन्नुभएछ कि अब होइन तैँले चाहिँ अब यहाँ के भन्छ नसा गर्नु भएन र त्यो लाइनमा पनि जानु भएन, अब चाहिँ कुनै उमा पनि जानु भएन। किनकि घर चाहिँ अब चाहिँ उसको र मेरो भन्दा डिस्ट्रिक्ट भनेको चाहिँ तपाईँको चाहिँ 200 किलोमिटर 200 मिटर 200 मिटर 200 किलोमिटर 200 मिटर 200 मिटर लगभग छ त्यहाँ चाहिँ। भनेपछि त अब चाहिँ अब त्यहाँ उसलाई अहिले तत्काल लैसकेपछि अब उसले त पाउने भनेको त एउटा कानुनी अहिले भनेको त कानुनले जति गर्नु छ त्यति त्यही पाउने हो न्याय पाउ अहिले चाहिँ उसले चाहिँ जो कानुनले पाउने दिने हो त्यो पाउने हो। अहिले तत्कालै अब उसलाई चाहिँ अहिले घरतिर चाहिँ अब दुई अब जेठी बुढी र अनि चाहिँ ऊ जो अहिले मेरो जो श्रीमती छ जो अहिले अब जो केटाले लयो सुनिल चाहिँ भनौँ बिका अब उसले चाहिँ अहिले घर चाहिँ तत्काल अब लाँदैछ भनेपछि म त्यसको लागि जिम्मेवारी त म त छैन नि त। किनकि अहिले जो कानुनले जो हाम्रो यहाँ इलाका प्रहरी कार्यालयमा आइएछ हामी त्यही हिसाबले हामी चाहिँ अब गर्नुपर्ने थियो। अहिले तत्कालै घर लाने भन्ने त छैन नि त। अब चाहिँ उनीहरूलाई के अब कानुन प्रोसेस चाल्ने हो त्यसरी जानुपर्ने हो। किनकि मैले म मात्रै होइन र मेरो दुई चारजना मान्छे मात्रै होइन र हामी एउटा चाहिँ टोल समाज र हाम्रो चाहिँ एउटा भूपू सैनिक सिंह भूपू सैनिक पनि आइएछ र अहिले उहाँहरूको पनि कुनै व्यक्तिहरू त्रिवेणीबाट मैले सुनेको छु त्रिवेणीबाट पनि उहाँको माइती फलक सबै आउनुभएछ भन्ने मलाई पनि यति
उहाँहरूले भन्नुभयो कहाँबाट आउनुभयो भन्दाखेरि चाहिँ हामी त्रिवेणीबाट आइयो भन्नुभएको छ। अहिले तत्काल त्यो हुन्छ र यो चाहिँ अलि चाहिँ अलि अन्याय भयो। यो चाहिँ हजुर मलाई बाई चान्स मलाई चाहिँ ठेट रूपमा मैले यो भनेछु कि अब अहिले तत्कालै अब यसरी चाहिँ घर लान नहुने हो, किनकि अब मलाई अब कयौँ मान्छेले भन्नुभएको छ कि अब नसा नखानु अनि अब के भन्छ त्यो अब भनौँ त्यतातिर मेरो काम पर्ला अब चाहिँ बाई चान्स म जामला अब झुकेर हुँदैन। अब भाइलाई के भन्छ भने प्रशासनले अब राति अब हिजो यहाँ आएर हात घर भनेको त तपाईँको 200 मिटरमा छ। उसको उसले चाहिँ सुशीलमाथि आक्रमण र सुशीलको जुन सुनिलको जुन जेठी श्रीमती छ नि जेठी श्रीमतीले चाहिँ राधामाथि आक्रमण हिजो यहाँ बगर हाताल बगर जिल्लाको भित्र त्यो इलाका भित्र हुँदै तपाईँ मिडिया कर्मी जानुभयो त्यो बिहान। अनि अहिले यहाँ प्रहरी हाम्रो इन्स्पेक्टर साहबले के भन्नुभयो भने अहिले राति कृष्ण राणाले रोक्सी खाएर केटाहरू उठाएर लगेर सुनिललाई गएर कुटपिट गऱ्यो भने त्यसको जिम्मा को हुन्छ भन्ने त्यहाँभित्र नि उठाएको थियो। मैले भाइलाई देछु त्यस्तो काम बेलकुनी नगर त्यो गऱ्यो भने न्याय माग्ने यही भाइले हो, भोलि यही भाइ नै नराम्रो हुन्छ कि त्यो भन्दा मैले भाइलाई त्यही भएर त्यस्तो झगडा गर्ने काम गर्दैन। कानुनी प्रक्रियामा आएछ भने कानुन प्रक्रियाले हिँड्नु पर्छ। न्याय त उसले अहिलेसम्म मलाई लाग्छ अझै भोलि समाजबाट नि हुन्छ भने चाहिँ न्याय अझै पाएको छैन। मैले अब छोरा उसैसँग छ, पैसा नि पाएको छैन, सामान घर निकालेको उसको अझै सामान पनि आएको छैन, अनि कसरी न्याय पायो त उसले चाहिँ छोरा उहिले लिएर गयो, श्रीमती उहिले लिएर गयो, पैसा अहिलेसम्म पाएकै छैन, अनि उसले न्याय कसरी पायो त कस्तो खालको न्याय मागेर जानु भएको थियो तपाईँहरू यो खालको कुराले नमान्नु। अब जो मैले भन्न चाहन्छु कि अब यसरी चाहिँ भएन, अब चाहिँ अहिले चाहिँ अब किलोमिटर यतिमा छ, अब 200 मिटरको फरकमा छ, घर पनि एक आर्कामा तपाईँको चाहिँ देखिन्छ, उसको घरबाट मेरो घरबाट चाहिँ उसको घरमा देखिन्छ, यो त भएन तपाईँको चाहिँ। यो त एउटा न्याय चाहिँ न्याय पाउनेले न्याय पाउनु पऱ्यो। हाम्रो आमा समूह र टोल सुधार अब बच्चा पनि तपाईँको चाहिँ अब 8 वर्षको छ, अब 70 सालको असोजको चाहिँ गाउँमा गएर मिटिङ बस्ने आमा समूह र टोल सुधार समितिको मिटिङ भएर त्यहाँ कागज बनाएर अनि यो के अरे सुनिल परियार र यो राणा के अरे यो के अरे राधा राणाले चाहिँ पैसा तिर्ने म तिर्छु भनेछ, फेरि उसले पनि तिर्छु भनेछ, यो जुन भगवानी सुनिल छ नि उसले तिर्छु भनेछ पैसा बिस्तार जस्तै उसको पैसा जुन खेला गर्थ्यो ऋण अनि प्लस उसले विदेशबाट पठाएको पैसा सब खर्च सर्च कटाएर रहेको त्यो 7,24,000 समथिङ यस्तै पैसा म किस्ता भएछ तर मौखिकको रूपमा भएछ, मौखिकको रूपमा भएछ, अब कहिलेसम्म तिर्छु यो भने छैन तर भोलि मिटिङ हुन्छ, भोलि हाम्रो मिटिङ उसकै घरमा हुन्छ। त्यस्तै हो प्रहरीबाट केही आएन, त्यस्तो छ प्रहरीबाट त्यस्तो केही नै आएन। ऋण तिर्ने कुरा चाहिँ गाउँघरमै महिलासम्म बसेर मिलाइदिने भन्ने भएछ तर प्रहरीले के भन्नुभएछ भने चाहिँ उसलाई के भनेछ भने प्रहरीले चाहिँ तपाईँहरू चाहिँ अदालतमा गएर उसको 7,24,000 मुद्दा हाल्नुहोस् भनेछ, राधा राणा र त्यो सुनिल उसको नाममा मुद्दा हाल्नुहोस् तपाईँहरूले चाहिँ त्यताबाट चाहिँ अदालतबाट पाउनुहुन्छ त्यो पैसा भनेछ। अब यो बेला महामारीको बेला कता अदालत आउने, तपाईँहरूको अब ससला चाहिँ अब गाउँ घरमै मिलाएर यो पैसा पाएपछि जै मिल्ने भन्ने कुरा छ, टोल सुधार समिति दिनवट लिएर गाउँको अब आमा समूह सबैले यो हो यो उसको यो यो उसको पाउन पर्ने पैसा यो पाउन पर्ने पैसा हिसाब हर हिसाब प्रहरी कार्यालय इलाकामा आइएपछि अब यति मात्रै सबैको सुनाइ देखियो भनेपछि यो त अरू सुनाइ केही देखिएन। अब चाहिँ भर्खर तत्काल अब चाहिँ प्रहरी प्रशासन चाल्ने तपाईँको चाहिँ अब गाउँमा गएपछि उल्टो झन् म माथि कृष्ण राणा म माथि झन् आइलाग्ने कुराहरू भन्नाले उसको आइलाग्ने कुराहरू गर्नुभएको छ। प्रत्येक मिडियामा अब चाहिँ छाटेको छ कि प्रत्येक मिडिया तपाईँको मार्फत गएको छ, सबै दुनियाँले हेरेको छ, इन्टरनेसनल भएको छ भनेपछि अहिले तत्काल उहाँहरूले चाहिँ अब स्वीकार्यो उसको बुढीले स्वीकार्यो ल कान्छे उसले बुढाले स्वीकार्यो भोलि बिहान म चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ तपाईँको उहाँहरूले भन्नुभएछ कि भोलि बिहान यसरी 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 भन्ने कुराहरू भन्दा नि तपाईँको यसरी चाहिँ हुँदैन भन्ने म मलाई चाहिँ खुलेआम बसेर खुलेआम बस्न पाइरहेका छन् होइन उनीहरू त आजाद भयो कि उनीहरू आजाद भयो उनीहरूलाई त कानुन सानुन केस त्यस्तो केही नै भएन उनीहरू आजाद भयो कि अब नरहेछ अब भनेपछि अब चाहिँ यो त कुनै केही कसैले पनि जिम्मा ल्याउन सक्दैन नि त तपाईँको चाहिँ अब एउटा प्रश्न तपाईँलाई हुन्छ तपाईँको अलिक सुन्नु होला थोरै तपाईँको गाउँ टोलमै टोल अथवा महिला के छन् सङ्गठनहरू मिलेर तपाईँको पैसा उपलब्ध गराएपछि तपाईँले त्यतिकै छोड्ने विचार छ कि अदालत जाने विचार छ? मेरो त अझै सम्पूर्ण मैले भनिसकेँ नि अब मैले विवाह दर्ता र नागरिकता पनि बनाइदिन्छु भएन भनेर मेरो एउटा छोरा 8 वर्षको त्यसको लागि पनि अब मेरो बच्चा मैले पाउनेमा अब पाउनु पऱ्यो अब चाहिँ मेरो त्यो विवाह दर्ता नागरिकता अनि मेरो खारिज हुनु पऱ्यो उसको खारिज गर्नु पऱ्यो र अनि चाहिँ रह्यो कुरा चाहिँ अब पैसाको जो मेरो चाहिँ धन मेरो चाहिँ लगेको सुन अब पैसाहरू लगेको मेरो चाहिँ त्यो पनि मेरो चाहिँ अब
मलाई चाहिँ दिन पर्यो अहिले यहाँ अब यहाँ मैले देखाइसके अगाडि नै अब मैले यति प्रहरी इलाका कार्यालय जस्तोमा आउँदाखेरि तक मेरो चाहिँ केही सुनाइ नै भएन भनेपछि अब म कहाँसम्म जाने अब त्यो त अब भन्नुभयो चाहिँ इन्स्पेक्टर साहबले पनि अब एउटा चाहिँ प्रक्रिया चाहिँ गर्नुहोस् अब यो भनेर अब चाहिँ मुद्दा अदालतमा हाल्नुहोस् अब राजा राणाले यति हिनाबिना गरेर यति पैसा लग्यो र फल्ना केटाले चाहिँ राजा राणालाई यसरी लग्यो भनेर यसरी चाहिँ मुद्दा हाल्नुहोस् भनिन्छ। अनि दोस्रो रह्यो तपाईँको चाहिँ सरी बच्चाको पनि हाल्नुहोस् मैले चाहिँ पाम भन्ने चाहिँ भएछ। तपाईँलाई चाहिँ के लाग्छ बच्चा मैले चाहन्छु अथवा मसँग राख्छु भनी तपाईँले सोच्नु भएको छ कि बच्चालाई चाहिँ नियम अनुसारले अब चाहिँ त 5 वर्ष भन्छ 72 महिना पनि भनिन्छ सकेसम्म अब त्यही हो मैले पाउनै पर्छ भन्ने मैले चाहन्छु। भनेपछि तपाईँ यहाँ त आउनुभयो तर तपाईँ जुन सोचले आउनुभएको थियो त्यो पुरा भएन नै भएन त्यो चाहिँ मलाई अहिले त्यो आयो बेकारको मेरो चाहिँ अहिले के भन्ने अब हिजो पनि आयो पैसा बुझाएँ मैले उल्टो उनीहरू आयो मैले नै पैसा बुझाउनु परेछ। भने तपाईँ जो तपाईँको श्रीमती भगाएर लिएका थिए सुनिलको गाडी भाडा र तपाईँको पूर्व श्रीमती भन्नु पऱ्यो होइन अब उहाँको भाडा तपाईँले तिर्नु हजुर उहाँले चाहिँ किन तिर्नुभयो त तपाईँले चाहिँ किन तिर्नुभयो उहाँहरूले भन्यो कि डोनेसनमा ल गरौँ भन्नुभयो 50-50 डोनेसनमा गरौँ 50-50 भन्नुभयो अहिले आएर चाहिँ उहाँको श्रीमानले मखी पार्दैमा ल हामी मिल्छौँ जेठो छोराले पनि अब सोधे रहेछ जेठो छोरालाई नै उसले सुनिल भन्नेले चाहिँ सुनिल बिकले चाहिँ उसलाई छोरालाई सोधेछ जेठो छोरालाई चाहिँ ल छोरा अब मिल्नुपर्छ यसरी चाहिँ हामी चाहिँ म यसरी म तिमीलाई म स्याहार्छु राम्रै किसिमले बसौँ जे हुने भयो गल्ती भयो एकचोटिलाई हेरिदिए भन्नुभयो रहेछ होइन उसले पनि चाहिँ उसको जो सुनिल बिकको छोराले पनि सुनिलले पनि भनेको रहेछ हुन्छ म चाहिँ सबै नागरिकता तिमीहरूको सबै सम्पूर्ण म बनाइदिन्छु उहाँले उसले चाहिँ भन्यो भन्नेमा अनि चाहिँ उसको जेठी बुढीले चाहिँ मेरो त्यो होइन नि त मैले अघि पनि मैले मागेको थिएँ खै मेरो खर्च छैन अहिले चाहिँ 16-16 हजार खर्च भएको छ मिडियालाई पनि अलिअलि अब चाहिँ चिया नास्ता पानी त अब मैले नै गरिसु भाउजू त्यतिखेर पहिला चाहिँ तपाईँको बुढा नभेटिँदाखेरि तपाईँको चाहिँ अहिले आएर तपाईँको बुढा नभेटिँदाखेरि चाहिँ मलाई चाहिँ तपाईँले गाड्ने कृष्ण नजिकको घर हो हामी अब झगडा गरेर के गर्ने हामी चाहिँ एउटा सँगसँगै हामीले खोज्नपर्छ भन्ने सबै कुछ मैले गरेँ काठमाडौँसम्म सबै फोनसोन मैले सबै वातावरण नै मैले चाहिँ भनौँ त्यहाँसम्म मैले यहाँसम्म अब चाहिँ हामीले ल्याइयो भनौँ दुइटैले अहिले आएर चाहिँ अब उसको जो सुनिलको चाहिँ सुनिल बिकको जो बुढीले अहिले चाहिँ भन्यो अब कि अब मसित अहिले पैसा छैन अब उहाँले भन्नुभएको छ यो त चाहिँ अब अलिक घिन लाग्ने कुरा नै भयो अब त्यो भन्दा के भन्यो त्यहाँ सोध्यो प्रहरीले सोध्यो तपाईँलाई यता बस्छस् कि उता जान्छस् कि प्रहरीले केही सोध्नु भएन प्रहरीले भन्नुभयो कि अब प्रहरीले भन्नुभयो कि छोरा पैसा अनि चाहिँ सबको लागि हजुर अदालत जानु भन्नुभयो उहाँहरूले पनि अब मैले पनि त्यही गर्छु भनेको थिएँ अब त्यो चाहिँ सकेन अब यहाँ पनि लेखनदास नहुनुहुन्छ छोरालाई भेट्न पाउनुभयो कि भएन यहाँ छोरालाई मैले भेटिसकेपछि पनि अब भेटिसकेपछि नि कुराहरू पनि भयो के भन्नु अब छोरासँग कुरा भन्दा नि अब म मती बोलेँ छोरा चाहिँ मसँग चाहिँ बोलेन बाबा को हो भन्दाखेरि एकजना चाहिँ साथीले भन्यो गाउँबाट साथीले मलाई नै उसलाई पनि उसलाई मलाई नै बताउनु त पछि फेरि दोस्रो पटक सोद्धाखेरि ऊ हो भन्यो अब त्यसरी त त्यो त सिकआउट हो त्यो त होइन त्यो त बच्चा तपाईँले पाउनुहुन्छ होइन सुनिलको श्रीमतीको कुराकानी गरौँ थोरै जस्तो कि उहाँले जसरी मिडियामा कुराकानी गर्नुभएको थियो होइन म चाहिँ अन्यायमा परेँ भनेर जुन ग्रुपमा कुराकानी गर्नुभएको थियो तर अहिले चाहिँ फेरि उहाँभित्र गएर चाहिँ मिलिदिनु भएको छ होइन तपाईँले भने जस्तो तपाईँले कुराकानी गर्नुभएको छ नि हजुर भित्र गएर मिलेको जस्तो देखियो कि तपाईँको कुरा सुन्दाखेरि चाहिँ त्यो बुझ्यो हामी हजुर भित्र गएर चाहिँ अब आफू आफूमा अब चाहिँ के मान्छे नै के जुटाउने हो र प्रोसेस अब मान्छेबाट नै ठुलो नै गर्ने हो भने अब त्यसमा चाहिँ म जान चाहन्न किनकि मेरो त बुढी नै गर्छ अब मेरो त बच्चा नै लगेछ मेरो पैसा सुनहरू हिँडाबिना गरेछ म त कानुनीमा जाने भएँ अब चाहिँ जति हुन्छ कानुनसँग म जाने भएँ जेठी श्रीमती हुनुहुन्छ नि हजुर उहाँले कानुन प्रक्रियामा अगाडि बढ्ने कि नबढ्ने बढ्ने भन्नुभयो सुरुमा चाहिँ उहाँले सुरुमा बढ्ने भन्नुभयो जब तक उहाँको बुढा चाहिँ फेला पार्नु भएन बढ्ने भन्नुभयो अहिले आएर चाहिँ अब उहाँले ल सँगै घर जाऊँ भन्ने कुराहरू सुन्दाखेरि मलाई अहिले चाहिँ अहिले कस्तो नरमाइलो लागेछ अब म पनि अब कहिले पनि यस्तोमा चाहिँ भएन यस्तो मलाई कहिले पनि भएन हाम्रो गाउँमा पनि पहिला तपाईँले बहुविवाहको मुद्दा हाल्छु भनेर भन्नुभएको थियो मिडियामा भित्र गइसके पछाडि तपाईँको कुरा अर्कै रह्यो अरे जो चाहिँ कृष्णले भन्नुभएको छ खास भित्र चाहिँ तपाईँले किन कुरा फरक गर्नुभयो किन भन्दा पनि अब मेरो माइतीहरूलाई नै सोध्न पऱ्यो होइन
माइतीहरूले अब मैले दुःख पाएँ त म जाने नै माइतीहरूसित हो अनि माइतीहरूलाई सोध्दा नि दाई भाइले एकचोटिलाई उस भयो माफ गरिदिए अनि फेरि मिलाएर राख्छु भनेर रहेछन् अब यसरी मिलेर बस यताउति सबै कागजपत्र भोलिबाटै बना यस्तै यस्तै कुरा भयो अनि मैले त दिने नै भनेको थिएँ आज पनि मैले टर्चर गरेँ भने आज पनि दिन्छु मैले छोराहरूले मानेनन् यत्र यत्र छोरा खान छोरालाई नि सोध्नु पऱ्यो तपाईँको माग थियो नि नागरिकता यो सबै कुराहरू हुने भयो बनाइदिन्छु भने अब भोलि नै त्यो काम चाहिँ भोलिबाटै सुरु गर्ने हो यतिको श्रीमान आजदेखि तपाईँकै घरमा तपाईँसँगै बस्नुहुन्छ त्यसो भए सँगै भन्दा पनि अब एउटै घरमा त बस्नु पऱ्यो तर सँगै चाहिँ म बस्दिनँ छुट्टै बस्छु म छुट्टै बस्छु उसले हामीलाई पनि कान्छी श्रीमती तपाईँको सौता चाहिँ कहाँ बस्नुहुन्छ त छुट्टै छुट्टै बस्ने एउटै घरमा त भन्नु पऱ्यो तपाईँ त यो कुरामा त सहमति पक्कै हुनुहुन्न हुनुहुन्छ र छैन मनदेखि तपाईँ सहमति छैन तपाईँले मुद्दा हाल्नु पर्थ्यो नि सहमति नभएको हाल्ने त भनेको त नि कि एकचोटि दाजुभाइले नि त सल्लाह गर्नु दाजुभाइले फेरि एकचोटिलाई छोड्दै जियाउने भयो अब फेरि त्यस्तै टर्चर गऱ्यो भने फेरि हालेर हाल्ने भनेर भन्नुभयो अहिले चाहिँ एकचोटिलाई छोडिदियो भन्ने खालको कुरा गर्नुभयो तर बिहान कुरा गर्दा चाहिँ तिन पटकसम्म हामीले तिनजना महिलाहरूसँग भेटाएका थियौँ त्यति बेला हामीले माफी दिए हो अहिले चाहिँ माफी दिन सक्दैनौँ भन्ने खालको कुरा गर्नुभएको थियो अहिले चाहिँ तपाईँको बयान किन फेरियो तपाईँको सोच चाहिँ किन फेरियो अहिले अब यता सुन्नु न अब छोराहरू पनि यत्रो छन् एकचोटि त छोरालाई नि सोध्नु पऱ्यो अब बाबाले जसरी भयो भने घरै लाने भनेर भन्छन् छोराहरूको नि त भविष्य सोच्नु पऱ्यो नि मैले त यसको मतलब तपाईँहरू केही समयका लागि तपाईँहरूले प्राप्त गर्ने नागरिकता सम्पत्ति होइन यी सबका लागि केही समयका लागि मात्रै मिलेको देखिन्छ होइन त तपाईँहरू त्यही हो होइन त त्यो नागरिकता बनाइदिनुहुन्छ उहाँले तपाईँलाई दिनुपर्ने अंश दिनुभयो भने तपाईँहरू सायद लाग्छ छुट्टै बस्नुहुन्छ त्यसपछि छुट्टै त म छुट्टै नै बस्छु सँगै त म बस्दिनँ अहिले उहाँ जेल गइहाल्नु भयो भने तपाईँको नागरिकता पनि हुन्न भन्ने लाग्यो होला तपाईँहरूलाई नागरिकता पनि छैन तर बन्न चाहिँ बन्छ भनिराख्नु भएको छ है अरूहरूले नै के भन्नुहुन्छ दिदी अब तपाईँको केही शब्दहरू केही छ के भन्नु र अब यस्तै भयो पीडा त कति पीडा छ नि पीडा छ उहाँको त अब 7 लाखभन्दा बढी पैसा तिर्नुपर्ने देखिएको छ तपाईँको श्रीमानको कान्छी श्रीमती हुन आएको पहिलाको श्रीमानलाई त्यो पैसा चाहिँ तपाईँको श्रीमान तिर्छु भनेर वचन दिनुभएछ कहाँ घरबाटै तिर्ने हो अथवा उहाँसँग रहेछ के रहेछ बुझ्नुभयो कि त्यो त अब छैन मैले मासु पनि छैन खाएको पनि छैन भने खा कि रे भन्नलाई तर उहाँले त होइन म तिर्छु भनेर भन्नुभयो त्यही सहमतिमा बाहिर निस्क्यौँ भन्नुभयो अब यस्तो हो मैले मेरो जग्गाहरू मैले मेरो भागको केही दिन्न मैले उसको भागको अब उसको भागमा पर्छ पर्दैन त्यो चाहिँ मलाई थाहा छैन होइन तर हाम्रोबाट चाहिँ जग्गा बेचेर हामीले तिर्न दिन्नौँ जग्गा त म बेच्नै दिन्न कसैलाई पनि दिन्न म जग्गा बेच्न त जुन त्यो तपाईँको सौताको श्रीमान हुनुहुन्छ नि उहाँले चाहिँ हामीसँग अहिले भर्खरै के कुरा गर्नुभयो भन्दाखेरि उहाँको जेठी श्रीमती र म बिच छुट्टै खालको सम्झौता भएको थियो हामीले एक खालको सल्लाह गरेका थियौँ तर यहाँ आएपछि उहाँले चाहिँ बयान बदल्नु भयो कुरा बदल्नु भयो भन्ने खालको आरोप लगाउनु भयो के कारणले त्यस्तो बयानै बदल्नु भयो सोध्नु पऱ्यो नि मैले नि माइतीहरूलाई सोधेँ के गर्ने होला के गर्दा राम्रो हुन्छ भनेर भन्दाखेरि एकचोटिलाई छोड्दैन त भनेर भन्नुभयो माइतीको नि सल्लाह लिनै पऱ्यो लास्टमा दुःख पायो भने त म माइतीसितै जाने हो नि रुन त त्यही भएर त्यही कारणले त भन्नु पऱ्यो आकर्षित हुनुहुन्थ्यो नि माइती पनि आग्रहित हुनुहुन्थ्यो नि हुनुहुन्छ हुनुहुन्थ्यो अहिले चाहिँ माइतीको नै माइती त टाढाबाट आउनुभएको मतलब नै हाम्रो उहीँ सल्लाह भएर आएको यस्तो यस्तो गरेर भन्नुभएको थियो नि हामीले उसलाई झिकाउनलाई मात्रै हो हामी मिलेर चाहिँ बस्दैनौँ भन्ने खालको कुरा मिलेर त अब एउटै घरमा त त्यो जान्छ त सँगै त म बस्दै बस्दिनँ कि हेर्नु मिलेर म सँगै त बस्दै बस्दिनँ म छुट्टै बस्ने हो